न्यूज पेदुङको सहप्रायोजक रकबेल म्यानेजमेन्ट कलेज कालिम्पोङ। उत्सवको सभापति अनि भारत वर्ष स्वतन्त्र भएको 50 वर्षगाँठमा आज कोभिड-19 भाइरसले आयोजित यस कार्यक्रममा समावेश हुन आउनुभएका सबै महानुभावलाई हार्दिक अभिनन्दन हुँदै मेरो 2 शब्द राख्नु भन्नुभएको रहेछ र म तपाईँको समय दिन सक्दिनँ। विशेष गरी जुन हाम्रो साथी रोशन लामाज्यू अनि हाम्रा दाई शेषन प्रधानज्यू उहाँले यो समाजमा जुन पुर्याएको योगदानदेखि कसैको पनि दृष्टि ओझल छैन। केवल यो कोभिड-19 सेवामा उहाँहरू समाजको सेवामा अघि आएको होइन, उहाँले धेरै पहिलादेखि यो समाजमा आफ्नो सेवाहरू प्रदान गर्दै आउनुभएको हो र आज उनीहरूको अगुवाईमा हाम्रा कतिपय भाइहरू पनि आज यस कोभिड-19 को योद्धा भएर यस्तो विकट स्थितिमा उहाँले युद्धस्तरमा काम गरिरहनु भएको छ। त्यसको निम्ति हामी पेदुङवासीकोबाट उहाँलाई धन्यवाद प्रदान गर्दछौँ र उहाँले साँच्चै नै आफ्नो ज्यानलाई हथेलीमा राखेर यो ठाउँमा पेदो अनि यसको वरिपरि भेगलाई यो अहिलेको जुन चाहिँ कोभिड-19 को जुन चाहिँ डेल्टा भेरिएन्ट भाइरसको सङ्क्रमणदेखि साँच्चै नै जोगाउनमा धेरै उहाँले अहम भूमिका निभाएको छ र यो जुन चाहिँ अहिलेको जुन कोभिडको जुन चाहिँ सङ्क्रमण छ र यसको अनुभव हामीले गरेका छौँ। जस्तो हामी सिलगढीमा छौँ, सिलगढीमा बस्दाखेरि हामीलाई पनि यसो प्रेसर पुरा छ। कस्तो भने चाहिँ आधारमा फोन आउँछ, पेलिमेट खोजिदिनु, आधारमा आउँछ ब्लड खोजिदिनु, तर धन्य भगवानको अब भनौँ हाम्रो नेटवर्क राम्रो भएको कारणले गर्दा त्यो हामीले यताउता गरेर हामी त्यो निराली व्यवस्था गर्दैछौँ र साँच्चै नै त्यहाँ गर्ने अब हस्पिटल गएर एकदम दर्दनाक दृश्यहरू देख्न पाउँछौँ। यता नर्सिङ होमले पैसा बढाएको उता मृत्युसँग युद्ध गरिरहेको र कति जग्गा गएर हामी नर्सिङ होम गएर हामी पैसा दिए है घटाइदिन्छौँ, रिक्वेस्ट गर्छौँ र यस्तो प्रकारको धेरै किसिमको सोसियल वर्कहरू हामीले सिलगढीमा गरिरहेका छौँ। नाना प्रकारको पहिला कसैको पुलिस केस हुन्छ, कसै यहाँ पेदोङको गाडी पक्रिदियो भन्छ, कसैको के भन्छ, कसैको अब हिजोअस्ति एउटा भाइ मिरिकको म चिन्दिनँ, उहाँको आन्टीले भन्नुभयो त्यो भाइको चाहिँ सोमबार चाहिँ जसै भाइ डिजिटल एम्बेसीमा चाहिँ पासपोर्ट देखाउनु पर्ने भयो। तर त्यो भाइको चाहिँ के भएको छ भने इङ्क घोकेर त्यो पासपोर्टको उसको डिटेल मेटेर रहेछ। कलकत्ताबाट उसको पासपोर्ट छोड्यो तर जान्छ बिजनबारीमा, त्यो चाहिँ हामी सिलगढी रोक्नु पर्ने। अब आएर रिक्वेस्ट गर्छ, हामीलाई चिना राख्नु केही छैन, तर धन्दा अब यताउता सोर्स गर्दाखेरि एकजना भाइ भेट्यो र त्यो पासपोर्टलाई हामीले चाहिँ सिलगढी पोस्ट अफिसमा रोकेर त्यो भाइलाई सञ्चारदेखि 4:30 मा लगेर निकालेर सोमबार त्यो भाइ दिल्ली जानु पायो है। त्यस्तो हुन्छ। हिजो चाहिँ एकजना भान्तीबाट गयो दिल्ली हेर्नुमै गएको बिचरा त्यो कोभिडको देखाउनु पर्छ सर्टिफिकेट सिङ्गल डोजको मात्रै छिर्नै थिएन। अन्तमा 11 बजेको फ्लाइट हामीलाई 10 बजी सम्पन्न गयो र यताउता गरेर मिलाएर बिचरा 11 बजी फ्लाइटमा गयो है। त्यस्तो थुप्रो किसिमको अब आउँछ, हामी सेवा गरिरहेका छौँ है। जस्तो दिन दुखीहरू आउँछ, सेवा गरिरहेका छौँ। अनि विशेष गरी चाहिँ हाम्रो सिलगढीमा चाहिँ के छ भने ब्लडको चाहिँ पुरा दुःख छ। जस्तो चिना जान छ भने दिँदैन, जस्तो न्युयोर्कमा ब्लड ब्याङ्क छ, सानो गरी छैन भन्छ। चिना जान छैन भने चाहिँ ब्लड पाउनु मुस्किल छ। यो ओ पोजिटिभ र ओ नेगेटिभ चाहिँ बहुत गाह्रो छ। तैपनि एउटा हाम्रो अहिले सानो भाइले प्रयास भन्ने एउटा एनजिओ खोलेको छ। यिनीहरू चाहिँ पर्टिकुलरली हामीले हिलको लागि चाहिँ गरिरहेको छ। किनभने थप्ने चाहिँ हामीले हिलकै थप्छ, विशेष गरी सिक्किमकोहरूलाई
त्यही कारण चाहिँ अहिले प्रयास भन्ने एउटा एनजिओ खोलेको छ र त्यसले धेरै हेल्प गरिरहेको छ र तपाईँहरूलाई पनि सिलगढीले के हेल्प चाहियो भने हामीसँग सम्पर्कमा हामी छौँ त्यहाँ। यो बिमारीलाई मात्र होइन अन्य धेरै किसिमको के सहयोग चाहिने हामी छौँ है। र यसरी अब हाम्रा रोशनका साथी हाम्रो शेरसिंह दाजुहरूबाट हामी प्रेरणा लिएर हामी पनि एउटा सामाजिक कार्यमा अघि बढौँ है। अनि हामी साँच्चै नै मन मिलेर गऱ्यो भने जस्तो परिस्थितिमा हामीले त्यहाँबाट हामी फुत्केर जान सक्छौँ। यो अब कोभिड-19 जुन चाहिँ यो आउँदैछ यो आएर यो जाने नै हो कि जाने हो, तैपनि यहाँबाट अब के अरे ज्यान र जोगाउनु निम्ति जुन चाहिँ अब हाम्रो कोभिड-19 गरिरहेको छ यो अति नै एउटा सराहनीय काम हो र फेरि उहाँहरूको यो काम सुचारू रूपले राख्न सकोस् र उहाँहरूलाई के हेल्प गर्ने हामी त हेल्प गरिरहेको छ, कहिले नि हामी पछिबाट छैनौँ। अघि उहाँले भन्नुभयो दलाई लामाको अफिसबाट एक्चुअली दलाई लामाको अफिस होइन, दलाई लामाको जुन चाहिँ हिन्दी ट्रान्सलेटर गर्नुहुन्छ उहाँ चाहिँ मेरो मित्र हो, उहाँ पेरुमा आएको र त्यसरी नेपाली ट्रान्सलेट गर्नु पनि मेरो मित्र नै छ र उहाँको चाहिँ एउटा प्यान इन्टरनेसनल एउटा अर्गनाइजेसन छ र अस्ति मलाई भन्नुभएको थियो तपाईँहरूको त्यहाँ के चाहियो भने चाहिँ अक्सिजन कन्सन्ट्रेटर यो अक्सिमिटर के चाहियो भने चाहिँ तपाईँको लेटर हेडमा चाहिँ पठाइदिनु भनेको। रोशन साथीलाई भनेको, रोशन साथीले उहाँको एक्टिभिटीहरू पठायो अनि मैले पनि लेखेर पठाइदिएँ कि पठाइदिनुहोस् भनेको उहाँले चाहिँ लेटर हेडमा र अहिलेसम्म उहाँले दिनु सक्नु भएको छैन। अन्त अघि फोन गरेको थियो अन्त त्यो गर्दा चाहिँ उहाँको चाहिँ एउटा बाहिर विदेशबाट आएको सामान हो है, त्यो गर्दा चाहिँ हामीले पठाइदिने यहाँ हाम्रै गाउँठाउँ उठ्दा हुन्छ र यति भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कोभिड-19 फाइटिङ सेल ब्लक 2 ले राखिएको यस सम्बर्धना कार्यक्रमका प्रेसिडेन्ट साथै मुख्य अतिथि अनि यहाँ जति पनि भेला हुनुभएको छ सम्पूर्णलाई अभिनन्दन टक्राउँदै मलाई बेसी भन्न केही छैन। यो पेन्डेमिकमा जुन कोभिड-19 फाइटिङ सेलले ब्लक 2 ले जुन योगदान दिनुभएको छ, ब्लक 2 भरि नै छरिएर उहाँले सेनिटाइजर गर्नुभएको छ, बिमारीहरूलाई हस्पिटलसम्म लाने जुन उहाँहरूले कष्ट गर्नुभएको छ हामी डराउँथ्यौँ। मलाई रोशनदाले फोन गर्दा मैले रोशनदालाई भन्दै थिएँ दाजु जोगेर गर्नुहोस् है, जोगेर गर्नुहोस्, यो सेकेन्ड पेन्डेमिकबाट डरलाग्दो छ, सानो नानी छ, तपाईँ जोगिनुहोस्, घरमा बस्नुहोस्। म बारम्बार दाजुसँग बात मार्दाखेरि यसरी बात मार्थेँ र यस्तो स्थितिमा पनि सबैजना जोगिएर काम गर्नुपर्छ भन्दा पनि उहाँको टिम अगाडि आएर जुन पाराले साहस देखाएर पेदोङ अनि ब्लक 2 भरिकै मानिसहरूलाई जुन सेवा कार्य पुर्याएछन् उहाँहरूलाई हामीले मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। र हिजो पनि हामीले 15 अगस्तको आइडिसिसीले जुन आयोजन गरिएको थियो सानो कार्यक्रम, त्यसमा हामी गोर्खा जनमुक्ति मोर्चा 40 नम्बरको पक्षबाट उहाँहरूलाई सम्बर्धना जनाउने कार्यक्रम गऱ्यौँ ग्राउन्डमै। र फेरि पनि उहाँहरूले अब पेन्डेमिक सकिएको छैन, अझै देशमा थर्ड वेभको दिशापट्टि लागिरहेको छ भनेर न्युज च्यानलहरूले भनिरहेको छ र यस्तो स्थितिमा तपाईँहरूले जुन सेवा कार्य गर्नुहुँदैछ त्यो सराहनीय छ। र यसमा भोलिको दिनमा केही पनि पर्छ भने गोर्खा जनमुक्ति मोर्चा 40 नम्बर समष्टि तपाईँहरूलाई सहायता गर्न हामी सधैँ तत्परता रहनेछौँ भन्ने वचन दिँदै तपाईँहरू धन्यवाद। पासङ भोटिया जिल्ला मञ्चमा आइदिन आग्रह गर्दछु। त्यसरी नै आजको विशेष अतिथि आग्रह गर्दछु। त्यसरी नै आजको कार्यक्रम अध्यक्ष श्रीमान र सर्वप्रथम सुरज छेत्री यो सम्बर्धना पत्र प्रदान गर्नेछौँ। र त्यसभन्दा अघि हामी भूषण लामा कोभिड-19 फाइटिङ सेल ब्लक 2 का सक्रिय सदस्य व्यक्ति श्रीमान भूषण लामा, अपर ड्योम मेरो पेदोङ जिल्ला कालेबुङ स्वतन्त्र दिवसको उपलक्ष्यमा कोभिड-19 को प्रकोपको महामारीको समयमा तपाईँ कोभिड-19 फाइटिङ सेलको एक सक्रिय सदस्यको रूपमा योगदान दिइरहनु भएको खण्डमा तपाईको हामी सराहना गर्दछौँ। आफूहरू शिक्षित बेकारी युवाहरू हुँदै आफ्नो ज्यान अनि परिवारको वास्ता नगरी निस्वार्थ सामाजिक कार्यमा कोभिड-19 फाइटिङ सेल ब्लक 2 को एक सक्रिय सदस्यको रूपमा रही साहसिक कार्यको कदर गर्दै
हामी तपाईको सम्बर्धना जनाउँदछौँ साथै तपाईको उज्जवल भविष्यको कामना गर्दछौँ। चिफ एडभाइजर डाक्टर जीएस योन्जन, चिफ प्याट्रन श्री सामसिन प्रधान, फाउन्डर एन्ड प्रेसिडेन्ट श्री रोशन लामा र यहाँलाई विशेष आजका कार्यक्रम अध्यक्षको बाहुलीबाट यो सम्बर्धना पत्र मञ्चमा प्रदान गर्न लागिरहेका छौँ। र त्यसरी नै सम्बर्धना पत्र मञ्चमा आजका विशेष श्रीमान सुमन सुब्बालाई पनि मञ्चमा पासुङ भुटियाको उपक्रमबाट यो सम्बर्धना पत्र अनि प्रदान गर्न दिएको छ। र त्यसरी नै श्री गजन थापा अप्पर दलित पेदोङ जसले सहयोग पुर्याउनुभएको खण्डमा अर्का व्यक्ति सेवन तामा सम्बर्धना पत्र प्रदान गर्न लागिरहेका छौँ। त्यसरी नै अनमोल छेत्री यहाँ पनि आजका मुख्यमन्त्री महोदयको बाहुलीबाट बधाई अनि सम्बर्धना पत्र मञ्चमा प्रदान। कार्यक्रम अध्यक्ष डिबी गुरुङ सरको बाहुलीबाट यो सम्बर्धना पत्र अनि प्रदान दिएको छ। र यी योद्धाहरूलाई आगामी दिनमा अझ जोसपूर्ण ढङ्गमा अघि आए कार्यक्रमहरू गर्न सकोस् अनि कोभिड-19 को प्रकोपलाई रोक्न सकोस् भन्ने हामी अग्रिम शुभकामना शुभेच्छा जनाउँदछौँ। र उहाँहरूलाई मेरो सेल्युट छ, सेल्युट। त थपडी मानिदिनुहोस् यहाँलाई सबै। उहाँ भावुक हुनुभयो। यहाँ यी भाइहरूको योगदान देखेर निस्वार्थ बिना पैसा, एक पैसा विहीन यहाँले समाजलाई कोभिड-19 को रोकथाम गर्नको निम्ति सदैव दिन रात 24 घण्टा खटेर रोशन लामाजीको निर्देशमा हरेक कामहरू पालन गर्नुभयो। साँच्चै यी भाइहरू यी सीमानामा खट्ने सिपाहीहरूभन्दा कम नहोला। र काम गर्दै जाँदा यी भाइहरूलाई यस्तो लान्छना पनि अवश्य लाग्यो होला। मैले पनि सुनेकै हो त्यो लान्छना। बर्मेक सिन्कोना क्षेत्रमा केही व्यक्तिहरूले यसो भने अरे कि कोभिड पोजिटिभ चाहिँ कोरोना भाइरस चाहिँ बर्मेक सिन्कोना भेगमा ल्याउँछ भने जुरे प्रेम राई र रोशन लामाले नै ल्याउँछ भनेर र यस्ता लान्छनाहरू पनि लाग्यो। अब हिजोस्ति मात्रमा त्यो क्षेत्रमा पुरा कोभिड पोजिटिभ केसेसहरू अघि आए। त्यसबेला फेरि ती जुरे अनि रोशन लामा नै अघि रोशन लामाकै अगुवाईमा ती पोजिटिभ परिवारलाई सहयोग गरिकन त्रिवेणीतर्फ लाने काम भयो। र यस्ता लान्छनाहरू पनि संस्थालाई लागेको छ। तर पनि रोशन लामा अनि यी भाइहरू कहिले पछि घटेन। र आज हामी देख्छौँ के यी भाइहरूको परिवार छैन होला, कि यी भाइहरूको दिदीबहिनी छैन होला, कि यी भाइहरूको आमा बाउ छोराछोरी दुध बोइते बालक छैन होला। र ती सबै कुरालाई त्यागेर यी भाइहरू आज तपाईँ अनि हाम्रो निम्ति अघि अडिग भएर कोरोना भाइरसको निम्ति एक लडाकु योद्धा भएर समाजमा अघि बढेका छन्। र आज यही दृश्यलाई देखेर रोशन लामा यस संस्थाका अध्यक्षले सहन गर्न सक्नु भएन यो भावनालाई। र उहाँ भावुक हुनुभयो र उहाँको हृदयमा मर्मार चोट लागेको छ। र उहाँ अत्यन्त यसलाई खुसीको आँसु भनौँ या यसलाई दुःखको आँसु भनौँ, यस पीडाको आँसु भनौँ, यी भाइप्रति रोशन लामाज्यू संस्थाका अध्यक्षले जाहेर गर्नुभएको छ। र यी भाइहरूलाई आगामी दिनहरूमा, यी साथीहरूलाई आगामी दिनहरूमा अझ समाजको सेवाको क्षेत्रमा दरिलो भएर अघि आउन सकोस्, अझ पहाडको नि चट्टान जस्तो भएर अघि आउन सकोस् भन्ने शुभकामना शुभेच्छा टक्राउँदै म यी भाइहरूको निम्ति दुई शब्द कवि हरिवंश राई बच्चनले यसो भन्नुभएको छ, दुःख
और दर्द के बगैर क्या है जीने में, दुख और दर्द के बगैर क्या है जीने में, बड़े से बड़े तूफान भी रुक जाते हैं अगर दर्द है तो सीने में। र यी भाइहरूले आफ्नो हृदयमा आफ्नो जातिको निम्ति, आफ्नो क्षेत्रको निम्ति, आफ्नो समाजको निम्ति यो कोरोना भाइरसले ज्यानमालको नोक्सान हुन नसकोस्, आफ्नो प्राणभन्दा प्रिय साथी सङ्गीहरू छुट्न नसकोस् भनेर सदैव अघि रहेको छ, सदैव अघि बढेको छ। र सोही क्रममा रोशन लामाज्यूलाई फेरि पनि आफ्नो भावनालाई नियन्त्रण गर्दै फेरि पनि सरले हरिवंशजीको कविताले नै सबै बताइदिनु भयो र अझै हाम्रो चिफ प्याटर्नको सम्भाषण तपाईँले सुन्नुपर्छ र एउटा सम्बर्धना कार्यक्रम रहेको छ र म अब अलिक भाउ भएको कारण चाहिँ यो भाइहरूको यिनीहरूले कोही बेला खानु पाउँदैन, टाइममा सुत्नु पाउँदैन र मैले अहिले मेरो यिनीहरू छोराहरू नै हो र कोही बेला म त्यसै हामीसँग फस्ल र आज पेदोङलाई चिनाउनको निम्ति जुन प्रकारले ब्लक टू यहाँ भिडियोहरू हामी जुन स्ट्रगल गऱ्यौँ, सेबेसिन दाजुले जुन खट्नुभएको छ, पार्टीको भाइहरूले जुन खट्नुभयो, पेदोङवासीले खट्नुभएको छ, पेदोङले एउटा ब्लक अफिस पाएको छ अनि भिडियो पाएको छ। यसको निम्ति पनि तपाईँ सबैलाई म बधाई दिन चाहन्छु र यो कभरेज गर्ने क्रममा हाम्रा सञ्जोग भाइ दिनरात हामीसँग हिँडिरहनु भएको छ। हिजो उहाँले नभ्याएर उहाँको छोरी मसँग बर्मेकमा गएको थिए र उहाँ हिल्लो हिल्लो भएर बेलुका फर्किन् र सञ्जोग भाइको जुन योगदान छ अहिले पेदोङलाई चिनाउने अहिले आफ्नो कोसिसमा उहाँले अफिस खोल्नु भएको छ र उहाँलाई यतिको मैले भन्नु अति नै नहोला, उहाँलाई इन्करेज गर्नुमा हाम्रो सेबेस्टियन प्रधान दाजुको ठुलो हात छ र उहाँलाई एउटा उहाँको यो मोबाइल हेर्नुहोस् पुरानो भइसक्यो, धेरै कभरेज गर्नुपर्छ र यो अहिले यो मोबाइल बुढो भयो उहाँको, जसले उहाँलाई एउटा धेरै दामको मोबाइल चाहिएको थियो र सेबेस्टियन दाजुले म्यानेज गरेर दिन्छु भनेर र दाजुको पनि अब धेरै जग्गा पुर्याउनुपर्छ र अहिले यत्रो गरेर पनि अहिले दाजु घरकै किरायमा बस्छ र पनि आज दाजुले म्यानेज गरेर भाइको जुन योगदान छ योगदानलाई कदर गरेर सबैलाई कदर गरेर चाहिँ सेबेस्टियन प्रधानजीले उहाँलाई एउटा सुन्दर यो मोबाइल किनिदिनु सबैबाट स्यालुट भन्दै उहाँको बबीबाट उहाँलाई प्रदान गरिदिन म अनुरोध गर्दछु। सञ्जोग भाइ अनि हाम्रा फादर अफ टुरिज्म सेबेस्टियन प्रधानज्यूलाई धेरै धेरै धन्यवाद बढाउँदछु अनि प्रवीण सरलाई अगाडि कार्यक्रम बढाइदिने म अनुरोध गर्दछु। फेरि पनि रोशन लामाका अध्यक्ष कोभिड-19 भाइरसलाई धन्यवाद दिँदै अघिल्लो चरणमा यी योद्धाहरूको समक्ष नै आजका कार्यक्रम हामीहरू बोल्न सक्दैनौँ, हामीहरू कहनु पर्दैन। आजको दिनमा यो न सानो समाज हो, सामाजिक काम कसरी गर्नुपर्ने, कसरी मुक्त गर्नुपर्ने, पेदोङलाई कसरी राम्रो बनाउनु पर्ने, यही विषयमा चिन्तन मनन गर्छौँ। हाम्रो आँखामा आँसु आउनु सबैको, रोशन लामाकोमा आँसु आउनु सबैको। आज यो कोभिड-19ले 2020देखि 21सम्ममा कति दिन भोकै भयो, हामीहरू मात्र होइन यो भाइहरू पनि भोकै पाएको छ। गोजीमा हाम्रोमा 10 रुपियाँ हुँदैन थियो र पनि हामीले यो भाइलाई लु आज भोकै बस्नुपर्छ भन्दाखेरि भोकमा 7 दिनै यो भाइलाई थपडी मारिदिन्छ तपाईँ।
यहाँ कुनै पनि जाति र धर्म लिएर हामीले यो काम गरेको होइन। यो एनजिओ एउटा समाजिक संस्था हो। मलाई तपाईँले 96 सालदेखि चिन्नुहुन्छ, दामसङगढीदेखि चिन्नुहुन्छ। समाजको निम्ति के गर्यो, पेदुङलाई कतिको माया गर्यो त्यो मैले भनिरहनु पर्दैन। भगवान् साक्षी छ, जहिले पनि हाम्रोसँग साथमा भगवान् छ। र आजको दिनमा हाम्रा चेलाहरू हुन्। भविष्यमा मैले चट्टी दिनुपर्छ, म 72 वर्ष पुगेको मान्छे हो। रातो दिन चट्टी दिनु पाएँ मैले। यस्तो कोभिड 2 चल्दैछ, थर्ड वेभ आउँदैछ र त्यसको लागि रक्षा गर्नको निम्ति आजको दिनमा कसैले भन्थ्यो दामसङगढीमा यो सेवासी बजारको बानर फौजहरू भन्थ्यो र अहिले उनीहरूले नै म बानर फौजै भन्छौँ। बाँदर जस्तो हामीहरू जङ्गल पहरामा गरेर हामीहरूको चाहिँ सामाजिक काम गर्नेको चाहिँ सिमाना हुँदैन। पेदोङदेखि नागेर हामीहरू कालिम्पोङ सिन्देबुङमा पुग्यौँ। त्यहाँ हामीले कोभिड पेसेन्टहरू घरमा गएर सेनिटाइजिङ गऱ्यौँ। लु भन्नुहोस् त, त्यो दिन भाइहरू मैले पनि यति आलुदम र पिज्जा खाएँ। म सत्य बोल्ने मान्छे हो। मैले 2 बेला एउटा भाइले राखेर खाएँ। यो भाइहरू भोकै जानु पऱ्यो। 100 रुपियाँ चिप्स खाएर हामी त्यो दिन टारेको हौँ। भोकै त्यो दिन काम गऱ्यौँ। र आज दिनमा पल्टनको शहीद भनिन्छ। यहाँ चाहिँ जिउँदो शहीद हो, जिउँदो शहीद हो। आजको कोभिडको यस्तो कुरोमा पनि उहाँहरू हामीसँग साथ दिनु। यिनीहरूलाई भनिन्छ लिभिङ गड। र यही प्रोग्राममा आजको दिनमा हाम्रा मुख्य अतिथि हाम्रो पासन भाइ, त्यसरी नै यहाँनिर सभापति पनि हुनुहुन्छ पदम गुरुङ, अन्य जति पनि विशिष्ट व्यक्तिहरू आउनुभएको छ। तपाईँहरूको बहुमूल्य समय अहिलेसम्म यसरी अडिट बसिदिनु। यो कुनै मिटिङमा मैले देखेको थिइनँ। आधा व्यक्तित्व नै हटेर जान्थ्यो र तपाईँहरूलाई भोक लागिरहेको छ। उपवास बस्नु पर्यो आजको दिनमा। तपाईँहरू हामीले उपवास बस्यो 3 घन्टा 4 घन्टा भयो र तपाईँले साथ दिनुभयो। तपाईँहरूलाई पनि हाम्रो तर्फबाट, रोशन तर्फबाट चाहिँ ठुलो आशीर्वाद छ। तपाईँले रोग कष्ट नलागोस्, तपाईँको परिवारमा सुख शान्ति आओस्। र आयो अन्तिममा आज यहाँ देख्नुहुन्छ संजोग भाइ न्युज पेदोङ भन्छ। पेदोङ न्युज बनाउनु निम्ति अगाडि धेरै नै प्रयत्न गर्यो, कति धेरैले प्रयत्न गर्यो, तर पनि कति विषयवस्तुमा असफल भयो। उहाँ दिनरात उहाँको परिवार कहाँ छ, को पाल्नुपर्छ, म घरैमा पुगेँ। आर्थिक अवस्था ठिक छैन। उहाँलाई कतिले न्युज बनाउँदाखेरि रुपियाँ पैसा दिन्छ, 4 आना 8 आना देला, कतिले नदेला। तर मलाई याद छ 96 सालदेखि 97 सालदेखि एउटा मिडियाले आउँदाखेरि, कालिम्पोङले आउँदाखेरि चाहिँ हामीले 7,000 8,000 10,000 भिडियो गर्दाखेरि त्यसरी खर्च गरेको। र आजको दिनमा तपाईँको आँगनैमा पैसा दिए नदिए भए पनि 200-400 रुपियाँ पनि संजोग भाइले कभरेजको खण्डमा मैले मेरो परिवारलाई पनि याद छैन। अघि नै भनिहालेँ नि, हाम्रो यहाँनिर भाइ उद्घोषकले देब्रे हातले दिएको दाहिने हातले पाउनु हुँदैन भन्थ्यो, याद छैन। त्यस कारणले गर्दाखेरि आजको दिनमा संजोग भाइलाई मैले एउटा सानो सहायता मात्र गरेको। उहाँको इच्छाको राम्रो मोबाइल खिच्ने, फुटेको मोबाइललाई कति दिन खिच्ने, पेदोङको न्युज पनि त्यो राम्रो जाओस् न, विश्वभरि पुगेको छ आजको दिनमा। आजको दिन यही मिडिया मार्फतमा सेफ रेहन तामाङको जुन चाहिँ मिडिया मार्फतमा हामीले दिँदाखेरि आजको दिनमा त्यो नानीको लागि ट्रिटमेन्ट गर्ने पैसा सरप्लस पुगेको छ, सरप्लस पुगेको छ। आज एउटा रेहन मात्र होइन, यस्तै बिमारी थुप्रै छ अप्पर पेदोङमा। त्यसको निम्ति पनि हामीले किरण छेत्री सुभद्राहरूसँग सल्लाह गरेको छौँ। र एउटा त्यो सल्लाहमा के छ भने पेदोङ हेल्थ केयर ट्रस्ट, यस्तै बिमारी थुप्रैलाई परिरहेको छ, तर कसले सहायता गर्ने एउटा प्लेटफर्म छैन। र गर्दाखेरि त्यो ट्रस्टमा म यहाँनिर अर्जुन भाइ थियो अघि, अहिले कहाँ जानुभएछ। उहाँले दाजु तपाईँको एउटा इस्यु दामी हो, बहुत मन पऱ्यो मलाई, म यसको रेजिस्ट्रेसन गर्ने, म पैसा खर्च गर्छु ट्रस्टको लागि, अर्जुन भाइलाई थप्पडी मारिदिन्छु। उहाँले एउटा इच्छा गर्यो यो ट्रस्टलाई उहाँले रेजिस्ट्रेसन गरिदिने। त्यसरी नै म यहाँबाट यो ट्रस्टको चाहिँ के हो भने जति पनि बिमारी पेदोङमा अहिले अप्पर पेदोङमा 18 केस हो, 8 जना मऱ्यो। अहिले यहाँदेखि तल लेखेर पेदोङ बजारभित्र क्यान्सर कति पेसेन्ट छ यसलाई ध्यान गर्दै राखेको छैन। कोभिड फाइटिङ सेल र हामीले यो थर्ड फेजलाई बचाउनुको भिन्दै कुरो हो, तर यहाँनिर धेरै बिमारी छ, त्यो बचाउनलाई यो संस्था खोलेको छौँ। त्यसमा यो ट्रस्टमा तपाईँहरू पनि जतिजना इच्छुक व्यक्तिहरू मेम्बरसिप लिएर जाओस्।
त्यो न्युजमा त्यहाँ हामीले राखेको हुन्छ र हामीले मैले एउटा सोचेको तपाईँको बहुमूल्य समय म लिँदैछु टोक्रे सबैमा पुर्याउने लेबर टालेको हुन्छ 4 आना 8 आना 5 रुपियाँ जति पनि उब्रेको सौदा गरेर त्यो डब्बामा बस्छ सबैको घरमा हुन्छ जहाँ आपत्ति पऱ्यो कन्तुर खोलिहरूकन हामीले कन्ट्रिब्युसन गरेर दिने यहाँ यसरी पैसा घरिघरि उठाउँदाखेरि हामी त्यति वेल छैनौँ र हामीलाई दुःख हुन्छ भनेर पनि गरेको छौँ यो ट्रस्टमा तपाईँहरूले सहभागिता लिने भनेर मैले एउटा स्टप क्यारी गरेको छु म बेसी भन्न चाहन्न किनभने हाम्रो जुन चाहिँ कोभिड फाइटिङ सेलका योद्धा भाइहरूलाई अझै हामीले धेरै कुरो गर्नु परेको छ र मेरो हातबाट म अहिले यस अलिक खर्चमा रोशन भाइलाई 10,000 म एउटा चेक दिँदैछु यो चेक दिएर कहिले गरिब हुँदैन दिएर कहिले गरिब हुँदैन समाज सेवा नै सबभन्दा ठुलो धर्म हो सेवा गर्नुको लागि धन चाहिँदैन मन चाहिन्छ र आजको दिनमा तपाईँले मन लिएर आउनुभयो यो कोभिड फाइटिङ सेल रोशन र मेरो र डाक्टर योन्जेलको सेवा होइन यसलाई बढाएर लानुको लागि तपाईँहरूको सहयोगको अति आवश्यकता छ जति पनि सहयोगकर्ता जसले आजको दिनमा सहयोग गरेको छ उहाँलाई हामीले प्रार्थनामा राखेको हुन्छौँ मैले मेरो निम्ति प्रार्थना गरेको भगवान्ले हेर्दैन तर जसले राम्रो काम गरेको छ तपाईँले हाम्रो निम्ति स्वास्थ्यको लागि प्रार्थना गरिदिनुहोस् र अहिलेसम्म भगवान् छ कि छैन भनेर त मलाई विश्वास भएको छ आज रोशन लामा सञ्जोग सेबास्टिन प्रधान र यहाँ साइला भाइहरू छ यिनीहरूलाई त कोभिड भेट्नुपर्ने दिनरात छ भेटेको छैन हाम्रो साथमा भगवान् छ म धेरै भन्न चाहन्न तपाईँहरूले अहिलेसम्म बसिदिएकोमा म तपाईँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद दिँदै तपाईँहरू जति मैले उभाएँ तपाईँहरूलाई एउटा भावनात्मक रूपमा गरेँ किनभने चाहिँ हाम्रो ब्लडमा यो भाइहरूको प्रतिको माया आजमा भुल्ने छैनौँ भन्दै मेरो 2 शब्द यहाँ राख्छु धन्यवाद तपाईँलाई विशेष गरी आजको दिनमा तपाईँ यहाँनिर कोभिड-19 फाइटिङ सेलको एउटा प्रोग्राममा आउनुभएको थियो तपाईँलाई के कस्तो लाग्यो 2 शब्द भन्नु सर्वप्रथम त म यहाँ हाम्रा आज कोभिड-19 फाइटिङ सेल पेडोङ ब्लक 2 कालिम्पोङ डिस्ट्रिक्टमा यहाँ हाम्रो सिनियर दाजुहरू जसलाई अब हाम्रो रोशन सर दाजु हाम्रो रोशन दाई अनि हाम्रो सेप्सन दाजु अनि अलगढाका राजकुमार साथी र भूषण लामा उहाँको ग्रुपले जुन चाहिँ आज टिमले कोभिड-19 को यस्तो महामारीमा पनि उहाँहरूले आफ्नो सेक्रिफाइस आफ्नो घर परिवारलाई त्यागेर आज उहाँहरूले जुन चाहिँ आज यहाँ उहाँहरूले फाइटिङ गर्नुभयो कोभिडसँग उहाँहरूले अरूलाई बचाउन आफू मरे तापनि अरूलाई बचाउने कार्य गर्नुभएको छ उहाँको त्यही कारणले गर्दाखेरि आज उहाँहरूले जुन चाहिँ सम्बर्धना दिवस उहाँहरूले गर्नुभयो आज यो सराहनीय छ र उहाँहरूलाई हामी सम्मान अनि इज्जत गर्नुपर्छ हामीले गाउँको समाजहरूले सबैले नै चिनेर उहाँको इज्जत बढाइदिनुपर्छ यस्तो हाम्रो फाइटिङ सेलहरूलाई चाहिँ प्रोत्साहन गर्नुमा चाहिँ हामी सबैको हात रह्यो भने भोलि साँच्चै नै हाम्रो यहाँ कोभिडहरू चाहिँ केही पनि रहने छैन र यो माहौलबाट हामी सबै सुरक्षित र सबैजना बाँच्न सक्नेछौँ भन्ने आशा व्यक्त गर्दछु धन्यवाद तपाईँलाई आज विशेष गरी यो प्रोग्राम तपाईँलाई कस्तो लाग्यो उहाँहरूले राख्यो तपाईँको कोभिड-19 यो हामी फाइटिङ सेलले राखेको जुन चाहिँ प्रोग्राम छ एकदम राम्रो राख्नुभयो हामीलाई पनि न्युतन भएको थियो तर हामी आए यो प्रोग्राम चाहिँ एकदमै हामीलाई राम्रो लाग्यो र भविष्यमा यो प्रोग्राम फेरि पनि यस्तै बढेर जाओस् भनी हामी यहीँबाट मेरो टक्राउँदैछु धन्यवाद हजुरहरू कहाँबाट आउनुभएको थियो हामी माथि 20 माइल हामी चुमिरचेन वेलफेयर एसोसिएसनबाट आएको हामी हजुर तपाईँको शुभ नाम मेरो नाकरी भुटिया हुन्छ सर धन्यवाद